लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो च्यानलबाट तपाईँहरूले विभिन्न सेयर मार्केटसँग सम्बन्धित इन्फर्मेसन पाइरहनु भएको छ। आज म तपाईँहरूको बिचमा केही कम्पनीहरूको विषयमा कुराकानी गर्नेछु, जुन थम्नेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सुरुमा नेप्से हेरौँ र अब नेप्सेको मैले योभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु र अब तपाईँले सेयर अब भने बेच्नेतिर भन्दा पनि अब होल्ड गर्नेतिर चाहिँ सोच्नुपर्ने हुन्छ। भलै हुन त अब यो हिजोको क्यान्डल इन्डिसिजन क्यान्डल हो, यसैले सबै कुरा निर्धारण गर्छ भन्ने चाहिँ पक्कै होइन, तर अब बेच्नको लागि चाहिँ अलिकति ढिलो भइसकेको छ। त्यो कारणले अब बेच्नेतिर भन्दा पनि अब बिस्तारै बिस्तारै मौका हेरेर बाई गर्ने सोच्दाखेरि राम्रो हुन्छ है। नेप्सेको विषयमा मैले तपाईँहरूलाई धेरै भनिनँ, योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। अब आज म कुरा गर्नेछु एउटा कम्पनी भनेको नाबिल ब्याङ्क। नाबिल ब्याङ्कमा हामी अब स्पष्टसँग एकदमै अब चाहिँ नाबिल ब्याङ्कले एउटा नयाँ यात्रा तयार गर्ने तर्खर गर्दैछ होइन। हुन त अब अहिले घट्दो क्रममा तलतिर जान खोजिराखेको छ, यो 685 लेभललाई एउटा यो एउटा सपोर्ट छ नाबिल ब्याङ्कको होइन। यसलाई नाबिल ब्याङ्कले रेस्पेक्ट गर्दैछ अहिले होइन। अब एउटा वाच लिस्टमा राख्नुहोस् भन्छु म चाहिँ यो नाबिल ब्याङ्क पनि होइन। अब यो सस्तोमा छ, अब त्यसपछि यसलाई एउटा टार्गेट भनेको अब यही यसको 719 अथवा चाहिँ यसको टार्गेट भनेको अब 730 लेभललाई पनि लिन सक्नुहुन्छ। अब यो एउटा ठिक्क ठिक्कको त्यस्तो ठुलो ठुलो एक्सपेक्ट नगरिकन सानो सानो टार्गेट लिएर पनि बाई गर्न सकिन्छ होइन। 750 अथवा चाहिँ अब 750 देखि 800 लेभलसम्मलाई एउटा नयाँ टार्गेट बनाएर तपाईँले बाई गर्न सक्नुहुन्छ नाबिल ब्याङ्क होइन। हुन त अब अहिले यो रेड क्यान्डल बन्दैछ होइन, त्यो हिसाबले गर्दाखेरि अलिकति तपाईँले वाच लिस्टमा चाहिँ राख्नुहोस्। तर अब मलाई जहाँसम्म लाग्छ अब यतिको प्राइसहरूमा बाई गर्न सकियो भने खासै घाटा भइन्छ जस्तो लाग्दैन मलाई। अब अलिकति तल आयो भने झनै सस्तोमा बाई गर्ने अवसरहरू आयो भने राम्रै हुन्छ होइन। हुन त पछिल्लो समयमा अब यो ट्रेन्ड लाइन हेर्ने हो भने यसले बिस्तारै बिस्तारै माथि यो हायर हाई हायर हाई बनाउने क्रम जारी छ। पहिला यहाँ तल बनायो होइन, यहाँ तल बनायो, यहाँ बनाउन खोजेको थियो, यो अब ब्रेक भएर तल आइसकेपछि यसलाई हामीले मान्छौँ र योभन्दा यो माथि अर्को हाई बनाउने कोसिस गर्दैछ। त्यो कारणले अब नाबिल ब्याङ्कलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुनेछ है। अब कन्फर्मेसन्स कुर्नुहुन्छ भने अब कन्फर्मेसन्स कुर्न पनि सक्नुहुन्छ होइन। बोलिङ्गर ब्यान्डको आधारमा बोलिङ्गर ब्यान्ड पनि अब बिस्तारै बिस्तारै फुक्ने तर्खर गर्दैछ नाबिल ब्याङ्कमा। अब एमएससिडीको कुरा गर्ने हो भने एमएससिडीमा अब सेलिङ सिग्नल नै छन चाहिँ 100% बाई सिग्नल आइसकेको छैन। त्यो हिसाबले अब तपाईँले कन्फर्मेसन्स कोर्नुहुन्छ भने कन्फर्मेसन्स कोर्दा पनि भयो होइन। क्यान्डलको आधारमा अब तपाईँलाई लाग्छ योभन्दा मुनि जाँदैन, अब बिस्तारै माथितिरै जान्छ भन्ने लाग्छ भने तपाईँले त्यही गर्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ अब योभन्दा त्यति धेरै तल नजाला भन्छु है। पाराबोलिक सारमा पनि कन्फर्मेसन चाहिँ आएको छैन होइन, बाई गर्ने चाहिँ अहिले अपर्च्युनिटी चाहिँ देखाइसकेको छैन। बट वाच लिस्टमा राख्नुहोस् अथवा बाई गर्दाखेरि पनि त्यति धेरै घाटामै गइहाल्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। एउटा नाबिल भयो, अर्को भनेको एचडिएल हो होइन। एचडिएलको विषयमा पनि मैले पहिलादेखि नै भनिराखेको हो र एचडिएल अब मैले त अझै यो 2600-2700 आसपाससम्ममा पनि बाई गर्न सकियो भने राम्रै हुन्छ। एउटा तपाईँले वाच लिस्टमा राख्नुहोस् भनेको थिएँ होइन, तर ठ्याक्कै यो ढिलो चाँडो 2500-2600 पनि आउन सक्छ भनेर पनि मैले भनेको थिएँ, तर त्यहीको लेभलमा आइपुगेको छ अहिले चाहिँ होइन। 2500-2680 लेभल भनौँ न होइन, त्यो लेभलसम्ममा आएको छ
अब यतिको मूल्यमा हामीले यो कम्पनीको सेयर बाई गर्दा त्यति धेरै फरक चाहिँ पर्दैन अब चाहिँ होइन। अब योभन्दा मुनि जाने सम्भावना कम नै छ किनभने तपाईँले यो पछिल्लो समयमा एचडिएलले बनाइराखेको ट्रेन्ड लाइन पनि हेर्न सक्नुहुन्छ यहाँबाट सुरु भएको होइन। हेर्नुहोस् हायर हाई बनाउँदै बनाउँदै निरन्तर गइरहेको छ यहाँबाट योभन्दा यहाँ माथि बनायो यहाँभन्दा यहाँ बनायो फेरि यहाँ बनायो यहाँ बनाइराखेको छ। अब योभन्दा मुनि चाहिँ एचडिएल आउन अलिकति सम्भावना कमै छ है। त्यो कारणले अब एचडिएललाई पनि तपाईँले वाचलिस्टमा राख्नुहोस्। अब बाई नै गरिहाल्नुहोस् भनेर त म त भन्दिनँ किनभने अब लगानी तपाईँको चोइसको कुरा हो मैले भनेर मात्रै पनि तपाईँले लगानी गर्ने होइन आफ्नो पनि स्ट्राटेजी लगाउनु पर्यो होइन। तर एचडिएल अब यतिको प्राइसमा एचडिएल बाई गर्दाखेरि त्यस्तो घाटै चाहिँ भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। इभन चाहे तपाईँले सर्ट टर्म होस् या लङ टर्म होस् होइन। अब 2500 तपाईँले बाई गर्नुभयो 2600 बाई गर्नुभयो र भोलिको दिनमा ल तिनै हजारमा तपाईँले बेच्ने अवसर पाउनुभयो भने पनि त्यो पनि एउटा ठुलो प्रफिट हो तपाईँको लागि होइन। एक कित्तामा तपाईँको 400 हुन्छ होइन। कम्तीमा त्यतिको टार्गेट राख्न सक्नुहुन्छ बाई गर्दाखेरि 3000 सपोर्टले टार्गेट राखेर तपाईँले बाई गर्ने हो होइन। अर्को कुरा भनेको अब नेप्से पनि बिस्तारै बिस्तारै अब नेप्सेले बेरिस लाई बिस्तारै बिस्तारै जितिसकेको अवस्था हो होइन। त्यो कारणले अबको बजार भनेको बिस्तारै उकालकै यात्रा हो त्यसैले गर्दाखेरि अब एचडिएल पनि यतिको प्राइसमा त खासै फरक पर्छ जस्तो मलाई लाग्दैन होइन। त्यसरी चाहिँ अब तपाईँले सोच्नु पर्यो एचडिएलको लागि है। एचडिएलको कुरा मैले त्यही भने। अब अर्को भनेको यो शिवम शिवम सिमेन्ट पछिल्लो समयमा धेरै नै सस्तिएको छ। अब शिवमको पनि यो 500 लेभललाई धेरैचोटि सपोर्ट लिइसकेको छ। अब शिवम पनि 500 भन्दा मुनि जाने सम्भावना छाँटकाट कम कम नै देख्न सकिन्छ होइन। अब यतिको प्राइसमा शिवम पनि तपाईँले बाई गर्दाखेरि त्यति धेरै फरकै चाहिँ नपरिहाल्ला भन्छु होइन। त्यति धेरै फरक चाहिँ नपर्ला। अब तपाईँले अब बाई गर्ने हो भने 600 लेभल अथवा चाहिँ अब 650-60 लेभललाई एउटा सोच्न सक्नुहुन्छ। एक एउटा सपोर्ट एउटा रेसिस्टेन्ट त्यसपछि त्योभन्दा माथि भनेको अब यो 622 लेभललाई पनि सोचेर तपाईँले बाई गर्ने हो होइन। शिवममा शिवमले अब यो तल जुन लास्ट झरेको थियो होइन लास्ट सपोर्ट तल 594 तपाईँले देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै यहाँबाट शिवमले पनि एउटा हायर हाई बनाउने तर्खर चाहिँ गर्दैछ यसरी यहाँबाट होइन। यो गऱ्यो भने यसरी गयो भने अब बिस्तारै बिस्तारै राम्रै हुन्छ शिवम सिमेन्टमा पनि है। अब शिवम सिमेन्टमा अलिकति सेयर प्राइस घट्नुमा यो पब्लिक प्रमोटरहरूले आफ्नो भागको सेयर बेचेको कारणले गर्दाखेरि पनि धेरै घटेको हो होइन। तर शिवम सिमेन्ट पनि त्यति तलै चाहिँ गइहाल्छ अथवा चाहिँ शिवम सिमेन्टमा पनि घाटै भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब भलै योभन्दा अगाडि अब 2000 आसपासमा पुगेको शिवम सिमेन्ट होइन 2000 त पुग्ला त म भन्दिनँ तर 1200 त नर्मल्ली पुग्छ जस्तो लाग्छ मलाई शिवम सिमेन्ट पनि होइन। 1200 त पुग्छ होइन। 500 किनेको 1000 पुग्यो भने पनि हामीलाई त त्यस्तो फरक त पर्दैन। त्यो कारणले अब शिवम सिमेन्टलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है। शिवम सिमेन्ट पनि एउटा शिवम सिमेन्टमा पनि एउटा अवसर चाहिँ देखिराखेको छु होइन। अब सर्ट टर्म भनौँ अथवा अब तपाईँको स्ट्राटेजी अनुसार सर्ट टर्म बाई गर्दा पनि भयो सर्ट टर्मको लागि अथवा अब लङ टर्मलाई नै सोच्नु भयो अथवा आगामी पुलसम्मको लागि सोचेर तपाईँले बाई गर्दा पनि खासै फरक नपर्ला भन्छु म है। अर्को भनेको एआइएल यो अजोड इन्सुरेन्सको विषयमा पनि कुरा गरिराखेको थिएँ। अजोड इन्सुरेन्सको मैले अब अस्तिदेखि भनिराखेको छ अब यसको करेक्सन सकिएको छ होइन।
यसको करेक्सन लगभग अब यति नै हो, योभन्दा मुनि जाने सम्भावना छैन 490 को आसपासबाट। त्यो कारणले अब तपाईँले अजोटलाई पनि सोच्न सक्नुहुन्छ है, अजोटलाई पनि तपाईँले आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ। यहाँनिर अब एकैचोटि यहाँ घटेपछि यहीँबाट बढ्न थाल्छ भन्ने त होइन, अब यहाँ झिकझ्याक त भइ नै हाल्छ। अब यहाँबाट यसरी एक दुई दिन यहीँ घुमेर बिस्तारै फेरि अजोटले पनि नयाँ यात्रा चाहिँ तयार गर्ने देखिन्छ है। अजोट इन्सुरेन्सको लागि पनि मैले तपाईँहरूलाई भनिहालेँ, अब बाई गर्नेहरूले यही यसैलाई अब आधार मानेर बाई गर्ने हो, यही 600 को लेभल लाई एउटा टार्गेट राख्ने, फर्स्ट टार्गेट। इफ तपाईँ सर्ट टर्म ट्रेडर हो भने अब त्योभन्दा माथि गयो भने अब त्योभन्दा माथिको टार्गेट भनेको 660 अनि जान्छ 746, यसरी तपाईँले अजोटलाई पनि हेर्न सक्नुहुनेछ है। ल, यो चारवटा कम्पनीहरूको विषयमा मैले कुरा गरेँ, तपाईँले आफ्नो स्टडी लगाउनुहोस्, अध्ययन गर्नुहोस् अनि बाई गर्ने नगर्ने तपाईँको चोइसको कुरा हो है। मैले चाहिँ अब यी कम्पनीहरूको विषयमा मेरो व्यक्तिगत विचारहरू दिएको हो तपाईँहरूलाई है, मैले भनेकै सबै कुरा 100% मान्नै पर्छ भन्ने छैन है, त्यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। थ्याङ्क यू सो मच।